कवि शिरोमणि लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसीको पाँचौं भाग पंचम विश्राम। वचनामृत त्यो पिए जति दिलमा प्यास बढ्यो अहो उति, अब त्यो कब पाउला भनी अडिए निश्चल दीप झैं बनी। चल्यो सुस्तै भित्री पवन अथवा स्पन्द मुटुमा, पर्यो सानो रेखा स्मित किरण कोष्ठपुटमा, खुल्यो जोडी लामा कमल जल जस्ता नयनको, प्रभा झल्क्यो राम्रो दिवस मणिको झैं वदनको, निराशाको पर्दा मलिन मनको भेदन गरी, मुटुमा झल्काई अतिरुचिर आलो कलहरी, उनी बोले फेरि जलदसरी धीर ध्वनि गरी, उनी बोले फेरि जलदसरी धीर ध्वनि गरी, तिजो सुन्दा सुन्दै विलय तक हुन्थे हरि हरि, बिताई वा भोगी विकट हिमको संकट सबै, मरस्तामा त्यस्तो किसिमसित बस्ता अटल भई, ठुला साना सारा पथिक पथको मंगल सरी, मलाई सम्झन्थे प्रणयसित घुम्थे वरिपरि, थियो बाल्यावस्था जुन बखत मेरो उसघडी, दगुर्थे लत्याई जुन पथिक अन्धारी पुसरी, उनैको देख्दै त्यो अति मतलबी भाव मनको, दया साथै हाँस्थे फगत मुख हेर्थे गगनको, तपस्याको अग्लो भवन बिच चढ्ने असजिला, कडा दैवी बाधा मय अति नराम्रा खुडकिला, सबै नाघे देखे नगिच नगिचै लक्ष्य परिधि, भयो जसले गर्दा बहुत हलुका जीवन विधि, त्यहाँ देखिन् झन्झन डबल गतिले कत्ति न अडी, ममा चढ्दै आयो तरुण वय शोभा हर घडी, मुटुको कमजोरी भय शिथिलता संशय उड्यो, जगतको कल्याण व्रत विषयमा साहस बढ्यो, सबै आउन् पाउन् प्रणय सुखद्वारा हृदयको, कसैलाई मेरो नगिच नरहोस् नाम भयको, म भन्थे झुम्मिन्थे पथिक सब राती तर तिनी, नबस्नाले हुन्थे मन मन अलि खिन्न म पनि, म मौनी एकाकी प्रिय घरवटी आश्रम खुला, चुलो चम्कोलाई खचित नगिचैला खनशिला, उता मिठो पानी सब तरहले बास सजिलो, थियो अग्लो होचो जमिन तर सुत्ता सजिलो, त्यसैले हो यद्वा अविदित कुनै कार्यवश हो, दयाले नै हो वा अरु अरु कुनै स्वार्थवश हो, नजाने केले हो अलि दिन पछि ग्राम्य जनको, ठुलो धारो लाग्यो तह बितह हेर्दै जमिनको, खनी ढुङ्गा माटो कमर तक मेरो सब पुरी, चिने चौकी चाक्लो उपर छपनीले समगरी, म त्यो चौका माथि झलमल बने गोल गजुर, कठै गर्थ्यो तल्लो हर तर तलैबाट उजुर, सहु सर्दी गर्मी बहुत बलियो आसन कसा, रहु चौकी भित्रै
कठिन तपको भोग सकस। भनी मानौ मेरो स्थिति नियमको बन्धन गरी, विधाताले बार्यो अति कठिन बारै वरिपरि। एउटा रुखलाई चौपारी बनाइसक्दाखेरि कविको उत्प्रेक्षा के छ भने, चौपारी बनाइसकेपछि वृक्षको तलतिरको हर त पुरियो, हलन चल भयो एक प्रकारले। वृक्षले आफूलाई तपस्वीका रूपमा हेर्दाखेरि तैँले तपस्या गर्नु धेरै छ, तैँले सिद्धि प्राप्त गर्नका लागि सर्दी गर्मी सबै सहनु पनि पर्छ। त्यस कारणले एउटै चौकीमा एउटै आसनमा बसेर तपस्या गर भन्नका लागि त्यो मेरो वरिपरि त्यो ढुङ्गा छापेर माटो लगाएर चौपारी बनाउनुको कारण त्यो हो भन्ने एउटा उत्प्रेक्षा कविले गर्नुभएको छ। जमाए लाचारी सित जमिनमा आसन कडा, बन्यो छायाशाली उपर भरिलो गोल मुहडा। जति जस्तो आओस् नियति वश सीता तपहुरी, भए त्यो हेलैले सब सहन सक्ने ननिहुरी। विपत्ता चौकीमा हलन चल पाऊ तल तल, निदाए तन्काए तन तन निदैमा रसबल। धरित्रीको भित्री अमृत गुण सर्वत्र फिजियो, अवस्थाले मेरो अझ मधुरिमाको पथलियो। कुनै कालो चिल्लो घनसम जटा मण्डल घना, पुग्यो माथि भइगो सफल जब संकल्प सपना। फुक्यो छाती लम्बा प्रबल भुजको मण्डल मणि, सुखैमा बित्ने भो पथिकहरूको दीर्घ रजनी। रजनी अर्थात रात। भरिलो त्यही बढ्दो रुचि र रुचिले आदर गरी, दियो निम्ता डाक्यो चपल चिडियाला खनथरी। जटाको टुप्पामा अभयसित बोल्दा तिनीहरू, म भन्थे यही सारा विहग कुल हो किन्नर गुरु। म देउता त्यो चौकी विधि विहित देवालय सरी, पुजारी भई बस्थे चपल चिडियाला खनथरी। थियो तिनको पूजा विधि ललित लीला रसमय, म दिन्थे पूजाको फल अतुल विश्रान्ति अभय। तिनै मेरा प्यारा अतिथि रसिला बान्धव तिनै, तिनै सारा सच्चा सहचर छिमेकी पनि तिनै। तिनैलाई ठान्थे परिजन तथा जीवन पनि, तिनै मिल्दा बन्थे भुवन भर सर्वोत्तम धनी। पखेटाको हमको स्वर मधुरीमा कण्ठ तटको, हलुङ्गो नङ्राको पकड ठुङ्गत्यो चञ्चुपुटको। मुटु छेड्दै जाने छनक छवि सङ्गीत नचरी, म सम्झन्थे सारा मधुर परमानन्द लहरी। विधाताले मेरा उपर करुणाको वश गरी, स्वयं वर्षाएका अमर नगरीका फुलसरी। थिए सारा प्यारा विहग तरती भुर्र सहसा, उडी जाँदा देख्थे किन किन अँध्यारा दश दिशा। कुनै बेला भेला भई विहग सारा कचहरी, जमाएको देखि हतमती शिकारी अघिसरी। विहग भनेको चरा, हतमती भनेको मती सकिएको, बुद्धि सकिएको भन्न खोजेको। कुनै बेला भेला भई विहग सारा कचहरी, जमाएको देखि हतमती शिकारी अघिसरी। मट्याङ्ग्राले ठोक्यो अवसर बुझी टन्न बलले, खस्यो चिची गर्दै कठिनसित एउटा अरू चले।
कठै चल्दो फिर्दो प्रकृति पुतली त्यो निमिषमा अकालैमा त्यस्तो गतिसँग परी कालवशमा लडेको देख्नाले हृदय सहसा चर्र चिरियो दया ज्यादा लाग्यो नयन युगको मोती छरियो शिकारी संहारी अबुझ हतभागी मनुजको थियो कस्तो कस्तो विकट अनुहारै दनुजको अठ्यायो त्यसले त्यो झटपट गई घायल चरी छुना साथै निस्क्यो कठिनसित चिची चिचिरी व्यथाको त्यो ज्वाला विकलौ सचितकार रवमा थियो त्यसको थोरै असर दुनियाँको हृदयमा हुँदो होता कालो धरणी तल कैलाश सदन बनी जान्थ्यो लोभी मनुज पनि हुन्थ्यो त्रिनयना चरीको त्यो चिचिमय रुदनवा क्रन्दन कडा थियो जान्नेलाई अमर कृत विद्यालय खडा नसम्झियो केही अबुझ शठले भित्र मनमा चरीलाई पक्ड्यो शिव शिव तुरुन्तै जमिनमा निभ्यो साह्रै राम्रो अमरपुरको दीप छिनमा गिर्यो कालो पर्दा भय चकित मेरा नयनमा चरीको चिचीमा उस बखत मैले जुन कुरा सुनेथे त्यो सुन्दा तिमी पनि हुनेछौ अधमरा हुन त बहुत सानो किन्तु गंभीर भारी विहग बध कहानी कष्टले त्यो उतारी अलिछिन तपसीले अश्रुधारा बहाए नयन युगल फेरी शून्यमा नै लगाए।